Hello everyone, welcome to the lecture 3 of the excretory system. Uh, on the lecture 2, we discussed the ultrafiltration. We discussed the core concepts of ultrafiltration, again, which is the first part in the formation of urine, which is the first step in the formation of urine. That was done. तिमीले त्यो revise गर. Now, today we will be dealing about the again a second step in urine formation, that is selective reabsorption. Right? Okay. So, अब first, a question should arise in your mind. What is the importance of selective reabsorption? होइन? Okay. So मैले तिमीलाई lecture 2 मा भनेको थिएँ अल्ट्राफिल्ट्रेसनलाई किन अल्ट्राफिल्ट्रेसन भनिन्छ होइन? Because in ultrafiltration everything gets filtered. It is non-selective type of filtration. यसमा चाहिँ आरबिसी डब्लुबिसी बाहेक सबै कुरा जुन ब्लडमा छ मेबी इट एसेन्शियल or नन एसेन्शियल हरेक कुरा फिल्टर हुन्छ नि त लाइक सोडियम पोटासियम भाइटामिन्स मिनरल्स एभ्रिथिङ बट तिमीलाई के लाग्छ के यो इम्पोर्टेन्ट कुरा पनि हामीले युरिनमा फिल्टर गरेर फ्याल्न मिल्छ त अफकोर्स वी क्यान नट एफोर्ड टु लुज एसेन्सियल एलिमेन्ट्स भाया युरिन सो यहाँ हेर, यहाँ हेर, सबै हेर सबै कुरा सबै कुरा अल्ट्रा फिल्ट्रेसनको थ्रुबाट सबै कुरा फिल्टर भयो हो अल्ट्रा फिल्ट्रेसनको थ्रुबाट सब कुरा फिल्टर भयो अल्ट्रा फिल्ट्रेसनको थ्रुबाट हरेक कुरा फिल्टर भयो र एभ्रिथिङ इज रिचिङ इन पिसिटी तर अब यदि हामीले केही कुरा गरेनौँ भने त एभ्रिथिङ लाइक इम्पोर्टेन्ट थिङ्स पनि त इम्पोर्टेन्ट थिङ्स होइन एभ्री इम्पोर्टेन्ट थिङ्स त यहाँबाट पास भएर अल्टिमेटली कलेक्टिभ डगको थ्रुबाट युरिन बन्ने भयो र युरिनबाट फ्याल्ने भयौँ कि नै हामीले हो तर हामीले त्यस्तो गर्न मिलेन नि त इम्पोर्टेन्ट कुरा त फेरि ब्लडमा रिएब्जर्ब गर्नु पर्यो नि त हो सो त्यही भएर यहाँ आउँछ कुरा सेलेक्टिभ रिएब्जर्प्सन क्या बुझ्यो सेलेक्टिभ रिएब्जर्प्सन मैले यहाँ एब्जर्प्सन भनेको छैन नि मैले रिएब्जर्प्सन भनिरहेको छु एब्जर्प्सन हो र रिएब्जर्प्सन हो नि त एब्जर्प्सन त अलरेडी तिम्रो जिआई ट्र्याकबाट भइसक्यो हो नि त रिएब्जर्प्सन पो त हुन लाग्यो होइन त किनभने एकचोटि तिम्रो हरेक कुरा फिल्टर भइसक्यो अब त्यो ल्युमेनमा छ नेफ्रोनको ल्युमेनमा छ कि नै पिसिटी डिसिटी लु फेनेको ल्युमेनमा छ त्यो कुरा अब हामीले चाहिँ ल्युमेनबाट जुन त्यो इम्पोर्टेन्ट कुराहरू छ नि सोडियम पोटासियमहरू त्यो इम्पोर्टेन्ट कुराहरूलाई हामीले अब ल्युमेनबाट इन्टु दि वाल अफ द रिनल ट्युब्युल्समा पठाउनु छ क्या अनि वालबाट चाहिँ फेरि ब्लडमा तिनीहरू रिएब्जर्ब हुन्छ अब यहाँ के छ तेरा बुझ्यो कि नै पहिला सेलेक्टिभ रिएब्जर्ब किन इम्पोर्टेन्ट हो किनभने वी क्यानट एफोर्ड टु लुज एसेन्सियल एलिमेन्ट्स भाया युरिन सो वी निड टु रिएब्जर्ब है अगेन रिएब्जर्ब नट एब्जर्ब we have to reabsorb the essential elements present in the lumen of the nephron into the walls of the nephron and finally from the walls it gets reabsorbed into the blood. Oh, okay. Yeah, right. Since ultrafiltration is a non-selective type of filtration where everything gets filtered. हो कि नै मैले अस्ति भन्ने थिएँ नि नामै अल्ट्राफिल्ट्रेसन हो त्यही भएर अल्ट्राफिल्ट्रेसनमा चाहिँ हरेक कुरा फिल्टर हुन्छ क्या त्यही भएर everything gets filters. Even the essential elements like the sodium, potassium, vitamins, calcium gets filtered. हो कि नै हो but these elements needs to be reabsorbed by the various segments of the nephron. हो कि नै भन न because we cannot afford to lose sodium, potassium, vitamin, calcium through the urine. So these elements needs to be reabsorbed by various segments of the nephrons. Okay, अब यहाँ हेर है जुन again सेलेक्टिभ हुन्छ क्या सेलेक्टिभ भन्नाले चाहिँ हरेक जुन त्यो एसेन्सियल एलिमेन्ट्सहरू छ नि त्यो हरेक पार्ट अफ द नेफ्रोन्सबाट ऱ्यान्डमली रिएब्जर्ब हुँदैन क्या त्यो जस्तो कि नेफ्रोनको पार्ट छ नि पिसिटी डिसेन्डिङ लिम अफ लुप अफ हेनले एसेन्डिङ लिम अफ लुप अफ हेनले अनि डिसिटी अनि कलेक्टिङ डग छ नि हो हरेक सेगमेन्टबाट स्पेसिफिक कुराहरू मात्रै रिएब्जर्ब हुन्छ क्या यहाँबाट जे पाए त्यही रिएब्जर्ब हुँदैन यहाँबाट जे पाए त्यही रिएब्जर्ब हुँदैन यहाँबाट उसको आफ्नो स्पेसिफिक कुराहरू छ त्यो मात्रै रिएब्जर्ब हुन्छ यहाँबाट स्पेसिफिक है ओके अब हेर पिसिटीबाट अब हेर कस्तो रिएब्जर्ब भनेको के हो यसलाई अलिकति जुम गरेर हेरौँ ल यसलाई जुम गरेर हेरौँ है के चाहिँ भइरहेछ नि बेसिकली भने यहाँ हेर सपोज
अब यहाँ है यो सपोज पिसिटी बुझ्यौ के हो पिसिटी को ल्युमेन हो नि त हो कि नै हो नि हो अब यहाँ है यहाँ यहाँ दिस इज द वाल यो सपोज पिसिटी हो यो सपोज होइन यो तिम्रो पिसिटी हो है यो तिम्रो ल्युमेन हो यो तिम्रो वाल हो है अब मलाई एउटा कुरा यहाँ है के हुन्छ भने नि यो जुन वाल छ नि यसको दुईटा साइड्स हुन्छ क्या यो यतापट्टिको जुन यो ल्युमेनतिरको मेम्ब्रेन छ नि यो यसलाई चाहिँ ल्युमिनल मेम्ब्रेन भन्छ होइन अनि यता छ नि यो यतापट्टि यसले चाहिँ बेसोल्याट्रल साइड भन्छ क्या बेसोल्याट्रल मेम्ब्रेन वा बेसोल्याट्रल साइड भन्छ मलाई एउटा कुरा भने है यसको वरिपरि त क्यापिलरीहरू छ नि त त्यो लुमेन छ नि यो वाल भयो नि ल्युमेनको वरिपरि चाहिँ क्यापिलरीहरू छ क्या यो क्यापिलरीहरू हुन्छ बुझ्यौ ब्लडको फ्लो भइरहेको हुन्छ क्या हो अब मलाई भन यहाँ के छ तिम्रो यो ल्युमेनमा फिल्ट्रेट छ कि नै फिल्ट्रेट भनेको युरिन हो यसमा त हरेक कुरा छ नि हो अब पिसिडीबाट के रिएब्जर्ब हुन्छ मैले भनेको थिएँ सोडियम पोटासियम र वाटर हुन्छ हो यहाँ हेर रिएब्जर्ब भनेको चाहिँ नि फिल्ट्रेट छ नि फिल्ट्रेटबाट पहिला ल्युमिनल मेम्ब्रेन क्रस गर्छ बुझ्यौ अनि ल्युमिनल मेम्ब्रेन क्रस गरेर फेरि बेसोल्याट्रल मेम्ब्रेन पनि क्रस गर्छ क्या त्यो आयन्सहरूले अब एक यहाँ आयन्सहरू हुन्छ कि तिमीलाई चाहिन्न त्यो क्यारियर मोलिक्युल्सहरू हुन्छ क्या यहाँ चाहिँ तिम्रो कहीँ फेसिलिटेटेड डिफ्युजन भइरहेको हुन्छ कहीँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भइरहेको हुन्छ देयर आर भेरियस क्यारियर मोलिक्युल्स क्यारियर प्रोटिन्स प्रेजेन्ट इन द बेसोल्याट्रल एज वेल ल्युमिनल एज वेल एज बेसोल्याट्रल साइड होइन दिस फेसिलिटेट द ट्रान्सपोर्ट अफ आयन्स होइन जस्तो यहाँ एउटा इक्जाम्पलको लागि ल यहाँ चाहिँ के हुन्छ भने नि ल्युमिनल साइडमा चाहिँ सोडियम हाइड्रोजन एक्सचेन्जर हुन्छ क्या सोडियम हाइड्रोजन एक्सचेन्जर भन्नाले चाहिँ यसले के गर्छ भने सोडियम सोडियम भित्र लान्छ बुझ्यौ अनि पोटासियम चाहिँ बाहिर फाल्छ बुझ्यौ अब सोडियम यहाँ आयो नि अब यहाँ चाहिँ फेरि तिम्रो बेसोल्याट्रलतिर चाहिँ सोडियम पोटासियम एटिपेज हुन्छ क्या सोडियम पोटासियम एटिपेज के गर्छ भन त सोडियम पोटासियम एटिपेजले सोडियमलाई बाहिर फ्याल्छ पोटासियमलाई भित्र ल्याउँछ हो अब सोडियम अल्टिमेटली कहाँ हुने भयो त यहाँ आयो भनेपछि अल्टिमेटली यो ब्लडबाट रिएब्जर्ब हुने भयो कि नै हो त्यो बेला कुन कुन क्यारियर मोलिक्युल्स हो त्यो चाहिन्न तर यतिकै यो चाहिँ बेसिक कन्सेप्ट हो क्या जहाँ पनि यही भइरहेको हुन्छ तर क्यारियर मोलिक्युल्सहरू चाहिँ विभिन्न हुन्छ क्या बुझ्यौ ओके सो यहाँ हेर भनेपछि यहाँ के रिएब्जर्ब हुने भयो भने त सोडियम पनि रिएब्जर्ब हुने भयो पोटासियम पनि रिएब्जर्ब भयो र वाटर पनि रिएब्जर्ब हुन्छ क्या वाटरहरू चाहिँ केबाट रिएब्जर्ब हुन्छ भने एक्वापोरिन्स क्या एक्वापोरिन्स वानबाट रिएब्जर्ब हुन्छ बुझ्यौ वाटर चाहिँ कसरी रिएब्जर्ब हुन्छ अरे एक्वापोरिन्स वान भन्ने च्यानल हुन्छ त्यो थ्रुबाट रिएब्जर्ब हुन्छ है बुझ्यौ ल अब यहाँ मलाई भने त्यसो भए यहाँ जुन तिम्रो युरिन फिल्ट्रेट आयो होइन फिल्ट्रेटको अस्मोलारिटी के हुन्छ जस्तो लाग्छ तिमीहरूलाई भन्नाले अस्मोलारिटी भन्नाले चाहिँ युरिनको अस्मोलारिटी क्या फिल्ट्रेटको अस्मोलारिटी भन्नाले ब्लडसँग कम्पेयर हुन्छ क्या जहिले पनि है अस्मोलारिटी भनेको चाहिँ कन्सन्ट्रेसन अफ द सल्युट प्रेजेन्ट इन इट है ओके अब के हुन्छ त भन्दा यहाँ हेर तिमीलाई बेसिक थाहा छैन अस्मोलारिटी भनेको अस्मोलारिटी इज नथिङ बट इट इज अ अस्मोलारिटी भनेको के हो र के पनि होइन यहाँ हेर है अस्मोलारिटी इज नथिङ बट अस्मोलारिटी के हो र concentration of ions or solutes present in the solution हो कि नै त्यो केमिस्ट्रीमा पढायो होला नि हो भन्नाले कुनै पनि सल्युसनमा सल्युट बढी छ भने त्यसको अस्मोलारिटी कम हुन्छ कुनै पनि सल्युसनमा पानी बढी छ भने त्यसको अस्मोलारिटी कम हुन्छ कुनै पनि सल्युसनमा तिम्रो सल्युट
आयन्स बढी छ त्यसको अस्मोलारिटी बढी हुन्छ हो। मलाई भन जुन चाहिँ तिम्रो फिल्ट्रेट छ ग्लोमेरुलसमा आइसोटोनिक हुन्छ क्या। आइसोटोनिक भन्नाले चाहिँ त्यसको अस्मोलारिटी ब्लडसँग अलमोस्ट सिमिलर हुन्छ क्या। ब्लडको अस्मोलारिटी कति हुन्छ भन त? ब्लडको अस्मोलारिटी त्यो अब एगेन सर्कुलेटरीमा पढ्छौँ होइन, तर ब्लडको अस्मोलारिटी कति हुन्छ? कसरी कति भन्छ कसरी कति भन्छ, तर 285 भन्छ क्या। 285 मिली अस्मोल पर लिटर इन्भर्स भन्छ होइन। मेबी यसलाई एभरेज कसैले 300 पनि लेख्छ होइन। मिली अस्मोल पर लिटर इन्भर्स है। ओके, सो जब तिम्रो फिल्ट्रेट यहाँ छ नि त्यसको ब्लडसँगै आइसोटोनिक हुन्छ क्या ग्लोमेरुलसमा। यो क्वेसन आउन सक्छ क्या कि वाट इज द टोनिसिटी अफ द फिल्ट्रेट इन दि ग्लोमेरुलस पिसिटी डिसिटी भनेर है। ओके, यहाँ आइसोटोनिक हुन्छ भनेर ब्लडसँग सिमिलर हुन्छ। तर मलाई यहाँ भन, यहाँ पिसिटीमा के भइरहेछ? पिसिटीमा पिसिटीमा त यहाँ हेर त आयन सल्युट पनि यहाँ हेर तिमीले, यहाँ हेर यो हो नि फिल्ट्रेट हो। यो फिल्ट्रेट जुन सल्युसन छ यसको इनिसियली कति छ अस्मोलारिटी? 300 मिली अस्मोल पर लिटर इन्भर्स छ वा 25 मिली अस्मोल पर लिटर इन्भर्स छ। तर यहाँ हेर पिसिटीमा के भइरहेछ? फिल्ट्रेटबाट आयन्सहरू बाहिर गइरहेछ कि नै? आयन्सहरू त बाहिर गइरहेछ नि ब्लडतिर, हो कि नै? हो। भन्नाले यसको अस्मोलारिटी के हुने भयो? हल्का घट्ने भयो। तर वाटर पनि बाहिर गइरहेछ, हो कि नै? भन्नाले सल्युट्स आयन्सहरू बाहिर गएर यसको अस्मोलारिटी बढी कम हुँदै थियो, तर पानी पनि बाहिर गयो नि त। त्यही भएर यसलाई अझ कन्सन्ट्रेटेड बनाउने भयो क्या सल्युटलाई। भनेपछि पानी बाहिर गएर अस्मोलारिटी बढ्यो, तर आयन बाहिर गएर अस्मोलारिटी घट्यो। त्यही भएर अल्टिमेटली इच अदर दे विल ब्यालेन्स आउट इच अदर। त्यही भएर नाइदर हाइपरटोनिक नर हाइपोटोनिक, द अस्मोलारिटी विल बी आइसोटोनिक क्या। यहाँ के हुने रहेछ अब? आइसोटोनिक नै हुन्छ। बुझ्यौ किन किन आइसोटोनिक हुन्छ? बुझ्यो कि नै? ओके, किनभने आयन्स बाहिर गइरहेछ हाइपोटोनिक भयो, वाटर पनि बाहिर गइरहेछ हाइपोटोनिक हो। न आयन्स बाहिर गइरहेछ हाइपोटोनिक भयो, वाटर बाहिर गइरहेछ हाइपोटोनिक भयो। इच अदर विल क्यान्सल आउट इच अदर है। बुझ्यो? क्वेसन आउन सक्छ है, वाट विल बी द अस्मोलारिटी अफ फिल्ट्रेट इन दि ओर युरिन इन द पिसिटी? के लेख्ने? आइसोटोनिक। मैले रटाएन नि, बुझाएँ। सो बुझेर गर्ने है। ओके, अब हेर यो जुन डिसेन्डिङ लिम्ब, यो एगेन लुप अफ हेन्लेमा केही हुँदैन। लुप अफ हेन्लेमा एउटै कुरा हुँदैन क्या। डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले र एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्लेमा अलग अलग कुराहरू रिएब्जर्भ भइरहेको हुन्छ है। यहाँ हेर प्लिज, यो इम्पोर्टेन्ट हो। डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले इज परमिएबल ओन्ली टु वाटर क्या। बुझ्यो कि नै? यहाँ हेर, सपोज यो यदि डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले थियो भने योबाट चाहिँ वाटर मात्रै रिएब्जर्भ हुन्छ क्या। यो आयनहरू केही पनि रिएब्जर्भ हुँदैन। बुझ्यो कि नै? डिसेन्डिङ यहाँ मैले बनाइरहेको छु नि, डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्लेबाट वाटर मात्रै रिएब्जर्भ हुन्छ। इट इज परमिएबल ओन्ली टु वाटर। आयन्सहरू केही पनि हुँदैन। त्यसो मलाई भन, फिल्ट्रेट यहाँबाट आयो, यहाँसम्म आइसोटोनिक छ नि फिल्ट्रेट। अब फिल्ट्रेट डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्लेमा आयो। डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले के मात्रै रिएब्जर्भ गर्छ भन्दा केसँग मात्रै परमिएबल छ भन्दा त मैले भने इट इज परमिएबल ओन्ली टु वाटर हो। भनेपछि ल्युमेनबाट वाटर मात्रै बाहिर गयो, आयन्सहरू जहाँको त्यही छ। वाटर बाहिर गएपछि के हुने भयो त? कन्सन्ट्रेसन सल्युट फिल्ट्रेटको हाइपरटोनिक भएन त? पानी फ्यालिरहेछ, आयन्सहरू मात्रै भित्र छ भनेपछि त अफकोर्स दे विल बी हाइपरटोनिक नि त, हो कि नै? हो। बुझ्यौ यहाँ के हुने रहेछ त? बुझ्यौ के हुन्छ भन त? हाइपरटोनिक हुन्छ क्या। बुझ्यौ कि नै? अब यहाँ हेर, तर फेरि एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले चाहिँ इट इज परमिएबल ओन्ली टु आयन्स क्या। बुझ्यौ? हो। यहाँ यहाँ डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले त डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले परमिएबल टु वाटर ओन्ली, सो हाइपरटोनिक भयो। अब एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले, एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्ले चाहिँ सोडियम क्लोराइड क्या आयन्सहरूको लागि मात्रै परमिएबल हुन्छ। बेसिकली के सोडियम क्लोराइड क्या। अब यसमा एनकेसिसी रिसेप्टर, एनकेसिसी च्यानल हुन्छ क्या, त्यो चाहिँदैन। त्यही नि, यसले तिमीलाई वाटरहरू रिएब्जर्भ आयन्स रिएब्जर्भ गर्छ। अनि क्याल्सियम पनि रिएब्जर्प्सन हुन्छ यहीँबाट है। ओके, यहाँ हेर भनेपछि त
यो वाटर रिएब्जर्भ होइन, आयन्सहरू रिएब्जर्भ हुने भयो भने चाहिँ यसको अस्मोलारिटी के हुने भयो, अलिकति घट्ने भयो कि नै हो। तर यहाँ हाइपरटोनिक चाहिँ अलिकति घट्छ क्या, त्यही भएर हाइपो चाहिँ सिधै जाँदैन, मोस्टली यो चाहिँ आइसोटोनिकमै रहेर बस्छ, बुझ्यो बाबु। के हुन्छ अरे, आइसोटोनिकमै हुन्छ है यहाँ। हो। अब यहाँ हेर, अब के हुन्छ, सोडियम र वाट यहाँ अब हामी आयौँ कहाँ, डिसिटीमा होइन, डिस्टल कन्भर्टिबल र कलेक्टिङ डक्टमा है। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ, यहाँबाट पहिला बेसिक, यहाँबाट के रिएब्जर्भ हुन्छ अरे भन्नु त, सोडियम रिएब्जर्भ हुन्छ, वाटर रिएब्जर्भ हुन्छ, कलेक्टिङ डक्टबाट के रिएब्जर्भ हुन्छ, वाटर रिएब्जर्भ हुन्छ, र एउटा कुरा सिक्रेट हुन्छ क्या, एच प्लस आयन सिक्रेट हुन्छ, बुझ्यौ। सिक्रेट हुन्छ, त्यो चाहिँ म सिक्रेसनमा पढाउँछु होइन, तर यहाँ एच प्लस आयन सिक्रेट हुन्छ क्या, त्यो अहिले पढाउँला। यहाँ यहाँ हेर है, यहाँ हेर, के हुन्छ भने पहिला मलाई भन, डिसिटीबाट के रिएब्जर्भ हुँदो रहेछ, सोडियम रिएब्जर्भ हुँदो रहेछ, वाटर रिएब्जर्भ हुँदो रहेछ होइन। अनि यहाँबाट कलेक्टिङबाट के रिएब्जर्भ हुँदो रहेछ, एस वाटर मात्रै रिएब्जर्भ हुँदो रहेछ, मेनली वाटर रिएब्जर्भ हुन्छ। अब यहाँ चाहिँ हामीले के जान्नु जरुरी छ भने, रोल अफ एन्टी डायुरेटिक हर्मोन एडिएच और भ्यासोप्रेसिन है। ल यो मैले मेटाएँ है। यहाँ हेर है, के हुन्छ भने म भन्दैछु यहाँ, यो बुझ्यौ नि कि यहाँ यो सब्स्टान्स एन्टिबडी सेगमेन्ट मैले यही लेखिदिएको छु, पछि नोट बनाउनु यहीँबाट है यहीँबाट यो, यहाँबाट यो बोर्ड्समा या फेरि एमसिक्यू पनि आउन सक्ला होइन। ओके, यहाँ है, रोल अफ एडिएच इन द एब्जर्प्सन रिएब्जर्प्सन है, के अरे भन्नु त, रोल अफ रोल रोल अफ के रोल अफ एन्टी डायुरेटिक एडिएच है। यहाँ है सबैले हेर, रोल अफ एडिएच और vasopressin in the reabsorption of water from the nephrons है। यहाँ हेर है, पहिला त के हो एडिएच भनेको, यो एगेन यो इन्डोक्राइनोलोजी जब हामी पढ्छौँ नि हर्मोनसँग रिलेटेड, त्यसमा डिटेलमा जान्छौँ, तर अहिले चाहिँ बेसिकली यसको लागि किडनी एक्सटरी सिस्टम के चाहिन्छ भन्ने कुरा चाहिँ बुझौँ न त होइन। यहाँ हेर है, एडिएच वा भ्यासोप्रेसिन होइन, एउटै हो क्या, एउटै हर्मोन हो होइन। लिजा हर्मोन चाहिँ पहिला क्वेसन कहाँबाट सिक्रेट हुन्छ त, एडिएच इज सिक्रेटेड बाई द secreted by the supra-optic nucleus present in the hypothalamus होइन, यहाँ हाइपोथालामस होइन, होइन यहाँ है, यहाँ क्वेसन यो जसरी उतै इन्डोमै अहिले नै भनिदिन्छु, त्यहाँ पनि पढाउँला, त्यसले अहिले पनि भने मैले होइन। क्वेसन दुईटा आउँछ, सिक्रेटेड, एक्चुअली सिक्रेट भनेको के हो, कसले बनायो, कसले प्रड्युस गर्यो, त्यो चाहिँ हाइपोथालामस हो होइन। बट बट सिक्रेटेड कसले, सुप्राअप्टिक न्युक्लियस प्रेजेन्ट द हाइपोथालामस, but stored and released by the posterior pituitary है, by the posterior pituitary। के अरे मलाई भन, यहाँ हेर, एन्टिडाइरेटिक हर्मोन भ्यासोप्रेसिन कसले प्रड्युस गर्दो रहेछ, सिक्रेट कसले गर्दो रहेछ, सुप्राअप्टिक न्युक्लियस प्रेजेन्ट इन द हाइपोथालामस। मोस्टली तिम्रोमा सुप्राअप्टिक न्युक्लियस नहोला, हाइपोथालामस मात्रै आउला, एमसिक्यूमा हाइपोथालामस आउने। तर रिलिज कसले गर्यो भन्यो भने चाहिँ पोस्टेरियर पिट्युटरी क्या, हाइपोथालामसले बनाउँछ र पोस्टेरियर पिट्युटरीमा जान्छ, पोस्टेरियर पिट्युटरीले जस्ट रिलिज गर्छ, बुझ्यौ। ओके, अब मलाई भन, एडिएच को एन्टी नामै छ नि एन्टी डायुरेटिक हर्मोन क्या, एडिएच भन्ने के अरे, एन्टी डायुरेटिक हर्मोन, के अरे, एन्टी डायुरेटिक हर्मोन
हर्मोन हैन यहाँ है एन्टी डायुरेटिक हर्मोन मलाई भन त डायुरेसिस भनेको के हो डायुरेसिस भनेको युरिन प्रोडक्सन मतलब डायुरेसिस भनेको युरिनलाई अझ प्रोड्युस गर्नु क्या डायुरेसिस युरिन प्रोडक्सन अफ युरिन हैन प्रोडक्सन एन्ड रिलिज अफ युरिन हैन मिक्चुरेसन प्रोडक्सन एन्ड रिलिज अफ युरिन हैन एन्टी डायुरेसिस भनेको के रहेछ भनेपछि युरिनेसनलाई इन्हिबिट गर्नु हो कि नै युरिनेसन कम हुनु हो भनेपछि एन्टी डायुरेटिक हर्मोनको काम के रहेछ युरिनेसनलाई कम गर्दो रहेछ हैन युरिन प्रोडक्सनलाई घटाउने रहेछ फ्रिक्वेन्सीलाई घटाउने रहेछ बुझ्यौ कि नै युरिन एन्टी डायुरेसिस भनेको के हो युरिन प्रोडक्सन युरिन बनाउनु एन्टी डायुरेसिस भनेको के हो युरिन प्रोडक्सनलाई इन्हिबिट गर्नु सो एन्टी डायुरेटिक हर्मोनको फंक्सन के रहेछ त इन्हिबिट्स युरिन फर्मेसन बुझ्यौ इन्हिबिट्स युरिन फर्मेसन युरिनको प्रोडक्सन कम गर्छ युरिनको भोल्युम कम गर्छ एज अ रिजल्ट यु विल फिल लेस टु मिक्चुरेट है अब हेर एडिएस को फंक्सन के हो त एडिएस ले कसरी हाम्रो वाटर रिएब्जर्प्सनलाई अफेक्ट गर्छ हैन तर मलाई यहाँ हेर पहिला एउटा भेरी इम्पोर्टेन्ट है भेरी यहाँ हेर भेरी इम्पोर्टेन्ट नोट गर सबैले यहाँ है सबैले एन्टी डायुरेटिक हर्मोन एन्टी डायुरेटिक हर्मोन हैन एन्टी डायुरेटिक हर्मोन only regulates water reabsorption है वाटर रिएब्जर्प्सन एब्जर्प्सन त होइन नि water reabsorption from the distal DCT and collecting duct only है बाबु प्लिज सबैले ध्यान देऊ है यहाँ भेरी इम्पोर्टेन्ट कतिवटा तारमा हुन्छ यहाँ हेर मैले के लेखेको छु एन्टी-डायुरेटिक हर्मोन only regulates water reabsorption from the DCT and collecting duct क्या यहाँबाट मात्रै हेर वाटर चाहिँ यहाँबाट पनि PCT बाट पनि रिएब्जर्ब भइरहेको थियो डिसेन्डिङ लिम्ब अफ फ्लुको फेल्नेबाट पनि यहाँबाट पनि रिएब्जर्ब भइरहेको थियो यहाँबाट पनि रिएब्जर्ब भइरहेको थियो नि तर एन्टी डायुरेटिक हर्मोनले चाहिँ वाटर रिएब्जर्प्सनलाई कहाँबाट मात्रै रेगुलेट गर्छ भने चाहिँ यो लास्टको क्या डिस्टल कन्भोल्युटेड ट्युबेल र कलेक्टिङ डक्टबाट मात्रै रेगुलेट गर्छ है एमसीको अनुसार चाहिँ कन्सेप्चुअल हो भेरी इम्पोर्टेन्ट है बुझ्यौ अब किन म भन्दैछु यहाँ हेर के गर्छ भने नि सपोज एकदम है यहाँ तिम्रो यो नेफ्रोन्स हो नि हैन यहाँ हेर एकदम सानो यहाँ बुझाइहाल्छ हैन यहाँ के गर्छ भने नि जब तिम्रो एन्टिडायुरेटिक हर्मोन रिलिज हुन्छ नि ओके कहाँबाट सुप्राप्रिक अब कसरी रिलिज हुन्छ त्यो अगेन इन्डोक्राइनमा जाउँ हैन एडिएस जब रिलिज हुन्छ नि ADH will cause the expression of aquaporins 2 क्या यहाँ हेर सबैले एन्टी डायुरेटिक हर्मोनले चाहिँ यहाँ चाहिँ एउटा वाटर च्यानल्सको एक्सप्रेसन बढाइदिन्छ क्या त्यो वाटर च्यानलको एक्सप्रेसन मैले पढाइदिने कुन एक्वापोरिन्सबाट रिएब्जर्ब हुन्छ भनेर हो कुन एक्वापोरिन्सहरु भन त एक्वापोरिन्स 2 को रिएब्जर्ब बढाउँछ क्या बुझ्यौ एन्टी डायुरेटिक हर्मोनले एक्वापोरिन्स 2 को एक्सप्रेसन बढाइदिन्छ अनि एक्वापोरिन्स 2 बाट त वाटर रिएब्जर्ब हुने हो नि हो यहाँ पनि एक्वापोरिन्स 2 को रिएब्जर्प्सन एक्वापोरिन्स 2 को एक्सप्रेसन बढाइदिन्छ क्या अनि एक्वापोरिन्स 2 बाटै त वाटर रिएब्जर्ब हुने हो कि होइन भन न अनि यहीबाट वाटर रिएब्जर्ब हुन्छ यहीबाट वाटर रिएब्जर्प्सन हुन्छ हो भनेपछि यहाँ एन्टी डायुरेटिक हर्मोन आयो एन्टी डायुरेटिक हर्मोनले के गर्यो भने त यो तिम्रो जुन मेम्ब्रेन छ नि डिसिटी र कलेक्टिङ मेम्ब्रेन त्यसमा एक्वापोरिन्स 2 को एक्सप्रेसन बढायो अनि एक्वापोरिन्स 2 भनेको त वाटर च्यानल्स हो नि जसले चाहिँ वाटरलाई ल्युमेनबाट अब यहाँ वाटर छ हो कि नै हो अब यहाँ तिम्रो च्यानल्सहरु बन्यो नि त वाटर रिएब्जर्प्सनको लागि एक्वापोरिन्स 2 त्यसले गर्दा वाटर सट्ट यहाँबाट रिएब्जर्ब हुने भयो भनेपछि त पानी नै तानेपछि त युरिन त अफकोर्स कम हुने भयो कि नै यो पानी त ब्लडमा गयो नि त अब यहाँ त पानी कम रह्यो कि नै हो अनि यही पानी त पछि गएर युरिन बन्ने हो नि त यही भएको कुराहरु त
फिल्ट्रेट त पानी पछि युरिन बन्ने हो, त्यही भएर वाटरै रिएब्जर्ब भयो नि त एक्वापोरिन 2 बाट, त्यही भएर युरिनको मात्रा कम भयो। तर त्यसमा एउटा क्वेसन आउन सक्ला नि त, सर त्यसो भए यहाँ चाहिँ किन गरेन त पिसिटी र डिसेन्डिङ लिभर फ्लूको फेल्डेमा चाहिँ एन्टिडायुरेटिक हर्मोनले किन एक्ट गरेन त भन्न सक्छौ है। ओके, यहाँ हेर, यहाँ चाहिँ नि यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने यहाँ हेर है, यहाँ के हुन्छ भने नि यहाँ चाहिँ यहाँ पनि अब हेर वाटर रिएब्जर्प्सन हुनुको लागि वाटर कन्टेनिङ वाटर च्यानल्स हुनु पर्यो हो। यहाँ एक्वापोरिन्स 2 छ नि, यहाँ चाहिँ एक्वापोरिन्स 1 हुन्छ है बाबु सबैले हेर, यहाँ चाहिँ एक्वापोरिन्स 1 हुन्छ, एक्वापोरिन्स 1 हुन्छ, बुझ्यौ हो। अनि एउटा कुरा, अनि एन्टिडायुरेटिक हर्मोन डज नट एक्ट अन एक्वापोरिन्स 1, बुझ्यौ नि। एन्टिडायुरेटिक हर्मोन चाहिँ एक्वापोरिन्स 2 मा मात्रै काम गर्छ क्या। एन्टिडायुरेटिक हर्मोनले एक्वापोरिन 1 को एक्सप्रेसन बढाउँदैन, एन्टिडायुरेटिक हर्मोनले एक्वापोरिन 2 को मात्रै एक्सप्रेसन बढाउँछ। र एक्वापोरिन 2 कहाँ छ त, डिसिटी र कलेक्टिङ डक्ला मात्रै छ नि त हो। त्यही भएर एन्टिडायुरेटिक हर्मोनले चाहिँ डिसिटी र कलेक्टिङ डक्ला मात्रै एक्वापोरिन 2 को एक्सप्रेसन बढाउँछ, एज अ रिजल्ट अफ विच त्यो एक्वापोरिन 2 बाट चाहिँ वाटर रिएब्जर्ब हुने भयो, एज अ रिजल्ट अफ विच एमाउन्ट अफ युरिन डिक्रिजेस। बुझ्यो कि नै हो। म यहाँ भन्दिएँ एउटा फ्लो चार्ट बनाऊ है, यहाँ हेर, यहाँ फ्लो चार्ट बनाउँछु एउटा हैन, यहाँ हेर है, यहाँ हेर, एन्टिडायुरेटिक हर्मोन released from posterior pituitary हो, released from posterior pituitary, अनि यसले के गर्नु पर्यो, causes expression of aquaporins 2 on the DCT and collecting duct हो। त्यसले गर्दा के हुन्छ भने increased reabsorption of water from the channels from the aquaporin to decreased volume of urine हो। अनि एन्टिडायु यही भनेको त एन्टिडायुरेसिस हो नि, हो हैन, एन्टिडायुरेसिस भयो। बुझ्यो, यो बोर्ड चान्स होला यो हेर है। ए त्यसो भए अनि यहाँ अझै एउटा स्टार बनाऊ हैन, स्टार बनाऊ, एन्टिडायुरेटिक हर्मोन does not act on aquaporins 1 present on PCT and lupafenले है। ल बुझ्यो, यो एकदम राम्रो कुरा थियो, इम्पोर्टेन्ट कुरा थियो, कन्सेप्चुअल कुरा थियो। ओके, सेलेक्टिभ रिएब्जर्प्सन बुझ्यो नि हैन। ओके, अब हामी आउँछौँ ट्युबुलर सिक्रेसन। यहाँ हेर, सब कुरा फिल्टर भयो। ओके, अब चाहिने कुरा रिएब्जर्ब भयो, सेलेक्टिभ रिएब्जर्प्सन। अब के कुरा चाहिँ फेरि त्यो पिसिटी को मेम्ब्रेन नै फिल्टरमा पछि पिसिटी को मेम्ब्रेनले ल्युमेनमा फेरि सिक्रेट गरिदिन्छ क्या, त्यसले ट्युबुलर सिक्रेसन भन्छ। खासै यो इम्पोर्टेन्ट छैन, त्यही नि हेर के कुरा गर्दो रहेछ त। क्रिएटिनिन, हिप्युरिक एसिड एन्ड ड्रग्स टक्सिन्स आर सिक्रेटेड इन्टु द ट्युब्युल्स अफ द पिसिटी। पिसिटीबाट के सिक्रेट हुँदो रहेछ त, क्रिएटिनिन हिप्युरिक एसिड चाहिँ फेरि सिक्रेट ब्याक हुँदो रहेछ ल्युमेनमा हैन। अनि सोडियम अनि पोटासियम हाइड्रोजन एमोनिया इज सिक्रेटेड इन्टु ल्युमेन फ्रम द डिसिटी। यति गरेर खासै छैन यसमा है। यो ओके, यहाँ हेर न, यो यहाँ हेर न, डिसिटीले यहाँ यसको एउटा म यहाँ लगि बुझाइहाल्छु है। यहाँ एक्स प्लस सिक्रेट भयो नि डिसिटीले हो, एक्स प्लस, सो DCT secretes H plus into the filtrate हैन हो। अनि this is responsible for the acidic
pH of the urine बुझ्यौ एसिडिटी अफ युरिन केले को हुँदो रहेछ त एच मा साइन सिक्रेट गर्दो रहेछ केले डिसिटी ले है ल अब हेर त्यो सबै सक्यो हामीले हैन अब त्यसो भए अल्ट्रा फिल्ट्रेसन सेलेक्टिभ रिएब्जर्सन र टेबुलर सिग्रेसन सक्यो युरिन फर्म भयो अब एउटा छ ग्लोमेरुलर फिल्ट्रेसन रेट हैन त्यो ग्लोमेरुलसले चाहिँ कति कुनै रेटले चाहिँ हाम्रो ब्लडलाई फिल्टर गर्दै रहेछ है ओके यो चाहिँ कति हो 125 ml पर मिनेट क्या जीएफआर यो सिधै एमसीक्यू मा आउँछ है जीएफआर कति हो पर मिनेट कति 125 ml पर डे अब यसैले यदि तिमी म्याथमेटिक्स लगाएर क्याल्कुलेट गर्छौ भने पर डे चाहिँ 80 लिटर्स हुन्छ है कति अरे 125 ml पर मिनट है ओके अब अर्को छ डाइयुरेटिक सब्स्टान्सेस हैन अब त्यही अघि मैले भने के हो डाइयुरेसिस भनेको एक्सेस अमाउन्ट अफ युरिन फर्मेसन हो सो डाइयुरेटिक सब्स्टान्सेस भनेको चाहिँ दो सब्स्टान्सेस हैन डाइयुरेटिक सब्स्टान्सेस आर दो सब्स्टान्सेस व्हिच इन्ड्युस एन स्टेट अफ इन्क्रिज्ड युरिन फ्लो क्या त्यो डाइयुरेटिक सब्स्टान्सेस चाहिँ हामीले खाएपछि हाम्रो युरिनरी एक्सक्रिसन बढ्छ क्या टी कफी एल्कोहल चाहिँ दे आर द एक्जाम्पल्स अफ डाइयुरेटिक सब्स्टान्सेस बुझ्यौ है भयो हैन त युरिन फर्मेसन हेर नोट पनि छ यहीबाट सार्ने है ओके अब युरिन हैन त अब युरिन फर्म भयो अब हामीले युरिनको बारेमा पनि केही क्यारेक्टरिस्टिक्सहरु जान्न आवश्यक छ नि त हैन त हो नि त हैन ओके सो लेट्स फोकस आवर अटेन्सन टु युरिन है ओके ल अब हेर अगेन यसमा खासै बुझाउने केही छैन फ्याक्चुअल कुरा हो स्टिल मैले केही प्याथोलोजीहरु लेखेको छु सो लेट्स गेट गोइङ है amount of urine so कति amount of urine form हुन्छ त what is the amount of urine which is formed per day है so amount of urine formed per day is 1.5 to 2 liters of urine per day है okay everyone amount of urine form कति रहेछ 1.5 to 2 liters per day है okay again कुनै कुनै त्यो टेस्टहरु हुन्छ नि यस्तो यस्तो क्वेशन नि आउन सक्ला again not expected in CE but you need to know है ओके कति हेर बाबु अमाउन्ट अफ युरिन कति फर्म हुन्छ अरे पर डे मा 1.5 to 2 लिटर्स पर डे है ओके अब योसँग एसोसिएटेड प्याथोलोजिजहरु के लाइक ओके नर्मली यो हो नि अब यो भएन भने के हुन्छ त पोलियुरिया एउटा कन्डिसन हो एबनर्मल कन्डिसन हो हैन जसमा चाहिँ अमाउन्ट अफ युरिन चाहिँ ग्रेटर देन 2 लिटर्स पर डे if your urinary excretion is greater than 2 liters per day then it is said to be polyuria poly भनेको धेरै युरिया भनेको युरिनसँग रिलेटेड भयो हैन त सो पोलियुरिया भनेको अमाउन्ट अफ युरिन ग्रेटर देन 2 लिटर्स पर डे पोलियुरिया ओलिगोयुरिया भनेको चाहिँ अमाउन्ट अफ युरिन लेस देन 500 ml पर डे क्या तिम्रो युरिन चाहिँ 500 ml पर डे भन्दा कम छ एक्सेसन भने त्यसलाई ओलिगोयुरिया भनिन्छ अनि एन्युरिया एन भनेको नो युरिन डट तिम्रो युरिनै फर्म भएन भने त्यसलाई के भन्छ अरे अब एन्युरिया है ल यो आउन सक्छ क्या अब युरिन नो फर्मेसन अफ युरिन इज कल्ड के भनेर एन्युरिया हैन अनि एक्सेस अमाउन्ट अफ युरिनेसन के हो पोलियुरिया एकदम कम लेस अमाउन्ट अफ युरिनरी एक्सक्रिसन त्यसलाई के भन्छ भने चाहिँ ओलिगोयुरिया भन्नु हैन सो यो कुरा हो हैन यहाँ व्हाट द कम्पोजिसन अफ युरिन युरिन केले बन्या हुन्छ त मेनली त अगेन मेनली 96 to 97% के हो वाटर हो बुझ्यौ अनि 2% चाहिँ के हो युरिया हो हैन बाँकी के हो सोडियम पोटासियम हाइड्रोजन हो बुझ्यौ ओके है अब यहाँ हेर है के मेरो मेन कम्पोजिसन के रहेछ युरिन मेन कम्पोजिसन के रहेछ त युरिनको 96% वाटर 2% युरिया र बाँकी सोडियम पोटासियम हाइड्रोजन हैन ओके तर यहाँ हेर है नोट एभ्रीवन गाइज प्लिज पे अटेन्सन यहाँ नो आरबीसी नो डब्ल्यूबीसी शुड बी प्रेजेन्ट इन युरिन है युरिनमा आरबीसी डब्ल्यूबीसी जुन ब्लडको फर्म एलिमेन्टहरु हुन्छ नि त्यो त प्रेजेन्ट हुनु भएन नि त मैले किन भन्नु भएन भने बुझाइसकेको छु कि नै नेगेटिभ चार्ज रिपेल गर्छ यताउति मैले भनिसकेको हो नि अस्ति नै हो सो तिम्रो युरिनमा आरबीसी डब्ल्यूबीसी शुड नेभर बी प्रेजेन्ट है ओके अब प्रेजेन्ट भयो भने के भन्ने त है अगेन प्याथोलोजी हिमाच्युरिया भन्छ हिमाट्युरिया हैन हिमाच्युरिया है प्रेजेन्स अफ आरबीसी और ब्लड इन युरिन इज कल्ड हिमाच्युरिया है यो त्यो मोड्युल्सहरुमा छ है यसको क्वेशनै छ एउटा प्रेजेन्स अफ ब्लड इन युरिन इज कल्ड हिमाच्युरिया पाइयुरिया भनेको के हो प्रेजेन्स अफ डब्ल्यूबीसी इन युरिन इज कल्ड पाइयुरिया है अनि अर्को छ ग्लाइकोजुरिया भनेको चाहिँ प्रेजेन्स अफ ग्लुकोज इन युरिन है ओके बुझ्यौ कि नै हो दिस थिंग्स आर पैथोलॉजी नर्मली ग्लुकोज हुनु भएन डब्ल्यूबीसी हुनु भएन आरबीसी हुनु भएन क्या युरिनमा बुझ्यौ अनि कीटोन बडीज पनि हुन सक्छ त्यो भयो भने चाहिँ कीटोन्युरिया भनिन्छ बुझ्यौ ल अब यहाँ हेर
वाट इज द कलर अफ युरिन? कलर अफ युरिन चाहिँ पेल येल्लो क्या। पेल येल्लो भन्नाले एक्चुअली तिमीलाई यदि म एनालोगी दिन चाहन्छु भने वाट आई विल से इज द कलर अफ युरिन इज स्ट्र कलर्ड क्या। पराल थाहा छ नि, पराल, ओके, धानको त्यो पराल क्या हो, स्ट्र कलर्ड हुन्छ, बुझ्यौ? अनि एउटा क्वेसन आउन सक्छ, वाट इज द थिङ रेस्पोन्सिबल फर प्रोभाइडिङ इट येल्लो कलर? द्याट्स युरोक्रोम गाइज है, युरोक्रोम है। ओके, यसलाई अलिकति हाइलाइट गर, एकदम फ्याक्चुअल कुरा हो होइन, नट कन्सेप्चुअल, तर एमसी फ्याक्चुअल नै हो, होइन कन्सेप्चुअल नै हो, तर फ्याक्चुअल कुरा त फ्याक्चुअल नै रहन्छ नि त, यसमा के कन्सेप्ट दिने हो र, होइन? ओके, सो हेर कलर अफ युरिन के हुँदो रहेछ बाबु भन त, कलर अफ युरिन के हुँदो रहेछ? पेल येल्लो कलर। अनि वाट इज द रिजन फर इट? द्याट इज द प्रेजेन्स अफ युरोक्रोम है, युरोक्रोमले चाहिँ पेल येल्लो कलर दिँदो रहेछ, बुझ्यो? ओके, अब यहाँ हेर, वाट इज द पिएच अफ द युरिन? मैले अघि भनिसकेको थिएँ, मैले बुझाइसकेको थिएँ, डिसिटी इज रेस्पोन्सिबल, डिसिटीले के कलेक्टिङ डगले के सिक्रेट गर्छ अरे, एच प्लस सिक्रेट गर्छ भनेको थिएँ नि, हो। सो द्याट सिक्रेसन अफ एच प्लस फ्रम द डिस्टल फ्रम द कलेक्टिङ डग इज रेस्पोन्सिबल फर द एसिडिटी अफ द युरिन। मैले बुझाएको थिएँ कि नै अघि, हो। सो वाट इज द एभरेज पिएच अफ युरिन? द एभरेज पिएच अफ युरिन इज 6। 6 भनेको के हो, हल्का एसिडिक भयो कि नै? 7 न्युट्रल हो, 7 भन्दा माथि त तिम्रो भन्दा कम त तिम्रो एसिडिक भयो नि त, हो। सो एभरेज पिएच अफ युरिन चाहिँ कति हुन्छ? 6 हुन्छ। बट pH may range from 4.5 to 8.5 है, यो पनि इम्पोर्टेन्ट हो। अब तिम्रो यदि कुनै एउटा स्पेसिफिक भ्यालु आयो भने 6 हान्छौ है, तर एउटा रेन्ज दियो भने चाहिँ 4.5 to 8.5 सम्म रेन्ज गर्न सक्छ, बुझ्यो? बुझ्यो? केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरे भयो, आई विल गेट टु यु होइन। अब चाहिँ हामी आउँछौँ युरेटरमा होइन। ओके, युरेटरको चाहिँ हामीले के जान्छौँ भने, जान्नुपर्छ भने युरेटरको चाहिँ हामीले एनाटोमी जान्नुपर्छ क्या, लाइक के हो यो, कति लेन्थ हो, कहाँबाट कहाँसम्म एक्सटेन्ड गर्छ भन्ने कुरा मात्रै हो है। ओके, सो यहाँ है सबैले एभ्रिवन गाइज, यो के हो? यो त किडनी हो कि नै? यो के हो? यो त युरिनरी ब्ल्याडर हो, हो। अनि युरिनरी ब्ल्याडरबाट जुन आउँछ त्यो के हो? यो युरेथ्रा हो। अनि यो चाहिँ तिम्रो युरेटर हो क्या, बुझ्यो? यहाँ है, सो वाट इज युरेटर? वाट यहाँ सहिले सुन, वाट इज युरेटर? द युरेटर, या वाट इज युरेटर? द युरेटर इज अ the muscular tube-like structure. है, सुन everyone. What is ureter? The ureter is a muscular tube-like structure which conveys urine. Again, which conveys urine. यहाँ फिगरले भनिरहेछ त कहाँबाट कहाँ युरिन लाँदो रहेछ. Which conveys urine from kidney to the urinary bladder. हो कि नै? हो नि? Okay. What are ureter? The ureter is a What is ureter? The ureter is a pair of muscular tube-like structure which conveys urine from kidney to the urinary bladder हो। युरेटरको बारेमा जान्नै पर्ने कुरा के हो भने, अब त्यो बेसिक कुराहरू त खासै परेन होइन। अब हेर त सबैले, युरेटर होइन, पेयर हुँदो रहेछ, पेयर अफ मस्क्युलर ट्युब लाइक स्ट्रक्चर होइन। अब एक्सटेन्ड, यो कहाँसम्म एक्सटेन्ड गर्छ त होइन? ओके, extends from kidneys to the base of urinary bladder. Okay, it conveys urine from kidney to the base of urinary bladder. बुझ्यो? यसको लेन्थ कति हुन्छ त होइन, यही सोध्ला। लेन्थ चाहिँ तिम्रो 25 सेन्टिमिटर हुन्छ क्या। म पछि भन्छु क्या, धेरै कुरा हाम्रो बडीमा धेरै कुरा छ जसको लेन्थ 20 सेन्टिमिटर छ क्या। त्यो त सजिलो हुन्छ लेन्थ रट्न, म पछि भन्छु त्यो जिआईमा, एकदम त्यो चाहिँ इम्पोर्टेन्ट हो होइन। सो लेन्थ चाहिँ 25 सेन्टिमिटर हुन्छ होइन। अब यसको यो इम्पोर्टेन्ट छ है बाबु अलि, लाइनिङ एपिथेलियम। लाइनिङ एपिथेलियम चाहिँ के हो त? लाइनिङ एपिथेलियम चाहिँ ट्रान्जिसनल एपिथेलियम है, बुझ्यो? यो एमसिक्यू आउँछ है, सोधेको हुन्छ।
यहाँ ट्रान्जिस यो अगेन यो एपिथेलियम पढ्दा पढ्छौ होइन, एनिमल टिस्यु पढ्दा पढ्छौ, तर ट्रान्जिसन एपिथेलियम एउटा बेसिक अहिले अन्डरस्ट्यान्डिङ गर न। मस्तिष्क जति पनि युरिनरी ब्ल्याडर जति पनि रिनल सिस्टम छ नि त्यो चाहिँ लाइन बाई युरिनरी ट्रान्जिसन एपिथेलियम क्या। ट्रान्जिसन एपिथेलियम त्यो त्यो ठाउँमा हुन्छ जहाँ युनिट स्ट्रेच क्या। सो युरेटरहरू चाहिँ स्ट्रेच हुन्छ नि त, युरिनरी ब्ल्याडर स्ट्रेच हुन्छ नि त। सो इन द्याट थिङ्स युनिट ट्रान्जिसनल एपिथेलियम, बुझ्यौ? सो युरेथ्राको बारेमा त योभन्दा बढी वी निड नट टु टक है। ल, यो कहाँ ओपन हुन्छ क्या यो, एकछिन है, यहाँ हेर एउटा क्वेसन ल, लाइक ओके, सो युरेटरले, तिमीहरू नि युरेटर र युरेथ्रामा चाहिँ कन्फ्युजन हो नि फेरि। युरेटर भनेको माथिको हो यो, युरेटर भनेको माथिको यो हो, युरेथ्रा भनेको चाहिँ युरिनरी ब्ल्याडरबाट जुन अब चाहिँ युरिनरी ब्ल्याडरबाट जुन निस्किन्छ नि युरिन, त्यो चाहिँ युरेथ्राबाट निस्किन्छ क्या, भनेपछि माथि युरेटर मुनि युरेथ्रा, बुझ्यौ नि? ओके, सो युरिएटर बुझ्यो होइन? ओके, अनि वेयर डज युरेटर ओपन्स है, वेयर डज युरेटर ओपन्स त, वेयर डज युरेटर ओपन्स है? It opens, ureter opens into the urinary bladder through the through base of the urinary bladder. यो क्वेसन आउन सक्छ क्या, युरिनरी ब्ल्याडर पनि कुन पार्टबाट त, बेस अफ द युरिनरी ब्ल्याडरबाट चाहिँ छिर्छ, बुझ्यौ? थ्रु बेस अफ द युरिनरी ब्ल्याडर, बुझ्यौ? ओके, युरेटरको अरू भने भन्न मिल्छ तर यु डोन्ट निड है, यति नै हो, युरेटरमा खासै चाहिन्न, बुझ्यौ? अब युरिनरी ब्ल्याडर है, युरिनरी ब्ल्याडर, अब एउटा कुरा थाहा छ तिमीलाई, पेरिस्टालसिस के लाग्छ? पेरिस्टालसिस जिआई ट्र्याक्टमा मात्रै हुन्छ यदि पढ्या छौ भने होइन, पेरिस्टालसिस जिआई ट्र्याक्टमा मात्रै हुन्छ जस्तो लाग्छ होला होइन, तर एउटा है फन, अब यतिकै याद गर न, कतै चाहिहाल्ला कि होइन, नोट है, पेरिस्टालसिस अल्सो टेक्स प्लेस इन युरेटर क्या, बुझ्यौ? पेरिस्टालसिस अल्सो टेक्स प्लेस इन युरेटर, त्यही पेरिस्टालसिसले, पेरिस्टालसिस हुन्छ त्यही पेरिस्टालसिसले गरेरै युरिनलाई चाहिँ युरेटरबाट युरिनरी ब्ल्याडरमा छिराउने हो क्या। पेरिस्टालसिसले गर्दा युरिनलाई प्रोपेल गर्छ युरिनरी ब्ल्याडरमा छिर्नको लागि, बुझ्यौ? ल, अब हेर, युरिनरी ब्ल्याडर होइन त, ओके यही त हो युरिनरी ब्ल्याडर है, यही त हो युरिनरी ब्ल्याडर। वाट इज द सेप अफ द युरिनरी ब्ल्याडर है? अब कस्तो युरिनरी ब्ल्याडर, पहिला युरिनरी ब्ल्याडर भनेको के हो त होइन त? युरिनरी ब्ल्याडर इज अ मस्कुलर, वाट इज युरिनरी ब्ल्याडर होइन त? युरिनरी ब्ल्याडर पहिला त के हो भने, युरिनरी ब्ल्याडर होइन, मस्कुलर ब्याग लाइक, मस्कुलर ब्याग लाइक स्ट्रक्चर होइन, फर द स्टोरेज अफ युरिन, बुझ्यौ? अब कस्तो सेप के हुने रहेछ त युरिनरी ब्ल्याडरको, यहाँ है, shape of the urinary bladder, it depends whether the urinary bladder is full or it is empty, बुझ्यौ? हो, अब empty urinary bladder को सेप के हुन्छ त, भन न, empty urinary bladder को सेप कस्तो हुन्छ? यो चाहिँ तिम्रो टेट्राहेड्रल हुन्छ, टेट्राहेड्रल हुन्छ क्या एम्टी को चाहिँ, बुझ्यौ? एम्टी युरिनरी ब्ल्याडर को सेप टेट्राहेड्रल हुन्छ, बुझ्यौ? तर यदि फुल छ भने, फिल्ड फिल्ड छ भने चाहिँ यसको सेप ओभोइड हुन्छ क्या, ओभोइड, बुझ्यौ? हो, अब तिमीलाई के क्वेसन आउँछ त्यो हिसाबले गर, केही आएन भने टेट्राहेड्रल हान्ने हो, बुझ्यौ? ओके, अब वाट आर द पार्ट्स अफ द युरिनरी ब्ल्याडर त, अब त्यो ओभर टेट्रा, तर हामी जब हामी whenever we describe होइन, whenever we describe about the urinary bladder, then we describe that we take an assumption that the urinary bladder is empty, assuming a tetrahedral shape, and we describe it as a tetrahedral structure, बुझ्यौ? So what are the parts? पार्ट्स के हुन्छ है, यहाँ हेर, यसको चाहिँ एउटा एपेक्स हुन्छ, बुझ्यौ? यसको एउटा एपेक्स हुन्छ, एउटा बेस हुन्छ, एउटा तिम्रो सुपेरियर सर्फेस हुन्छ,
दुईटा इन्फेरोल्याटरल सर्फेस हुन्छ, दुईटा इन्फेरोल्याटरल सर्फेस हुन्छ, अनि अन्तिमको चाहिँ त्यो मुनि चाहिँ नेक हुन्छ क्या, नेक हुन्छ बुझ्यौ। यति चाहिँ पार्ट्स हो होइन, मसल होइन। डिट्रुसर एकदम मस्कुलर हुन्छ क्या, युरिनरी ब्ल्याडर इज मस्कुलर स्ट्रक्चर, सो द्याट मसलको नाम के अरे त, डिट्रुसर मसल है। यति तिमीहरूलाई के सोध्दैन, सोध्यो भने डिट्रुसन मसल इज फाउन्ड वेयर भन्छ बुझ्यौ, युरिनरी ब्ल्याडरमा। अब लाइनिङ एपिथेलियम के हो त, एगेन ट्रान्जिसनल एपिथेलियम हो है। अब ओपनिङ्स होइन, अब युरिनरी ब्ल्याडरमा के ओपनिङ्स हुन्छ त, अब मलाई भन, तिम्रो आफै सोच न त। युरिनरी ब्ल्याडरमा त पहिला त युरिन कलेक्ट हुनु पर्यो होइन त, हो। अब युरिन कहाँबाट कलेक्ट हुन्छ त, युरेटरबाट। भनेपछि दुईटा युरेटर हुन्छ भनेपछि युरिनरी ब्ल्याडरमा पहिला त दुईटा युरेटेरिक ओरिफिस हुनु पर्यो कि नै, हो कि नै भन न पहिला। दुईटा युरेटेरिक ओरिफिस हुनु पर्यो कि नै। युरिनरी ब्ल्याडर छ, त्यसमा युरिन कलेक्ट हुनु पर्यो, युरिन किडनीबाट कसले ल्याउँछ युरिनरी ब्ल्याडरमा, युरेटरले ल्याउँछ कि नै, हो। त्यही भएर पहिला त दुईटा युरेटेरिक ओरिफिस हुनु पर्यो, हो। सो ओपनिङ्स के हुन्छ भन त, टु युरेटेरिक ओरिफिस हो, दुईटा युरेटेरिक ओरिफिस हुनु पर्यो कि नै, हो। अनि अब युरिन कलेक्ट भयो नि, अब युरिन एक्सिट गर्नु पर्यो कि नै, कहाँबाट त, युरेथ्राबाट एक्सिट गर्छ बुझ्यौ कि नै। त्यो ओपनिङ चाहिँ युरेथ्राबाट ओपनिङ हुन्छ बुझ्यौ, ओपनिङ कहाँ हुन्छ अरे, फ्याल्ने युरेथ्रा। अर्को अर्को वान वान युरेथ्रा त एउटा मात्रै हुन्छ नि त, यहाँ हेर न, एउटा मात्रै छ कि नै, हो। भनेपछि यहाँ हेर ल, यहाँ कुन ओपनिङ हुने भयो त, यहाँ तिम्रो ओपनिङ हुने भयो युरेटेरिक, युरेटेरिक ओरिफिस हुने भयो होइन त। अनि यहाँ के हुने भयो त, युरेथ्रल ओरिफिस भयो कि नै, युरेथ्रल ओपनिङ भयो, युरेथ्रल ओरिफिस भने नि भयो, हो। ए अब यहाँ हेर है, टु युरेटेरिक ओरिफिस र वान युरेथ्रल ओरिफिस, बुझ्यो कि नै, हो। अब क्यापेसिटी कति कति चाहिँ हाम्रो युरिनरी ब्ल्याडरले चाहिँ स्टोर गर्न सक्छ त होइन। एगेन इट डिपेन्ड्स अपन एज होइन, चाइल्डमा कम, अनि यता एडल्ट्समा बढी होइन, तर एउटा एभरेज क्या, एभरेज हेर। एगेन स्ट्यान्डर्ड बुक्सलाई फलो गर्छौ भने चाहिँ एभरेज क्यापेसिटी अफ ब्ल्याडर इज, एक्चुअली है यो चाहिँ एभरेज हो, 220 ml अफ युरिन हो, बुझ्यो कि नै। तर सम मोड्युल्समा कतै कुनै किताबमा यु विल अल्सो फाइन्ड द्याट कतै चाहिँ तिम्रो 500 ml पनि भने हुन्छ, 500 ml अफ युरिन पनि भने हुन्छ क्या, बुझ्यौ। तर यो एक्चुअली कसरी भने हो भने नि, एउटा फिजियोलोजिकल क्यापेसिटी भन्ने हुन्छ क्या, त्यो एगेन युरिन टु गो होइन। अब यो लुक अप द एन्सर, एभरेज चाहिँ 220 ml हो, एभरेज है, एभरेज एभरेज बुझ्यो। अनि 500 ml, again we will come to this होइन, यो हामीले कन्ट्रोभर्सी विल क्लियर वेन वी विल डिस्कस द क्वेसन्स, बुझ्यो। ओके, अगेन अब मैले तिमीलाई मिक्चुरेसनको फिजियोलोजी पनि पढाउन मिल्छ होइन, कसरी मिक्चुरेसन गर्छ, बुक्सहरूमा अलिअलि आइडिया दिएको छ, मोड्युल्सहरूमा छैन होइन, क्वेसन सोधेको छैन आजसम्म होइन, त्यही नै वी विल डिल है। तर अहिले चाहिँ युरेथ्रा भ्याइहालौँ। ओके, अब युरेथ्रा भनेको के हो भन त, युरेथ्रा भनेको त टर्मिनल पार्ट हो कि नै, जहाँबाट चाहिँ फाइनली अब युरिन निस्किने पर्यो होइन। हेर, अब यो चाहिँ फरक हुन्छ क्या, मेल युरेथ्रा र फिमेल युरेथ्रा हुन्छ होइन। अब मेल युरेथ्रा त इन्टायर मेलको कन्डिसनमा चाहिँ होइन त, इन्टायर पेनिस इज ट्राभर्स बाई द युरेथ्रा, बुझ्यो नि, हो। तर फिमेलमा दे डु नट ह्याभ पेनिस, सो अफकोर्स द फिमेल युरेथ्रा विल बी सर्टर, ओके। अब हेर, मेल युरेथ्रा होइन, पहिला मेल युरेथ्राको लेन्थ कति हुन्छ भन्ने कुरा गरौँ। मेल युरेथ्राको लेन्थ चाहिँ 18 to 20 सेन्टिमिटर हुन्छ है, ल बुझ्यौ। अब मेल युरेथ्राको चाहिँ तिनवटा पार्ट्स हुन्छ क्या, बुझ्यौ कि नै, के अरे, तिनवटा पार्ट्स हुन्छ। उम्, के पार्ट्स हुन्छ, प्रोस्टेटिक युरेथ्रा हुन्छ, एउटा मेम्ब्रेनस युरेथ्रा हुन्छ र एउटा पिनाइल स्पोन्ज युरेथ्रा हुन्छ। अब के हुन्छ भन्न त, पार्ट्स तिनवटा पार्ट्स हुन्छ है, प्रोस्टेटिक युरेथ्रा, प्रोस्टेटिक पार्ट, अनि तिम्रो मेम्ब्रेनस पार्ट र स्पोन्जी ओर पिनाइल ओर
स्पोन्जी पार्ट हुन्छ बुझ्यौ के तिमीहरूलाई चाहिन्न होइन तिमीलाई यो चाहिँदैन त्यही पनि होइन त्यो सबको चाहिँ जुन डायमिटर हुन्छ नि ल्युमेनको यो भ्यारी गर्छ क्या सो एउटा प्रोस्टेटिक पार्ट हुन्छ नि त्यो चाहिँ तिम्रो वाइडेस्ट हुन्छ होइन मेम्ब्रेनस पार्ट चाहिँ एकदम न्यारोएस्ट हुन्छ बुझ्यौ अनि पिनाइल चाहिँ लङ्गेस्ट हुन्छ बुझ्यौ यो पिनाइल युरेथा चाहिँ तिम्रो इन्टायर जुन मेल पेनिस छ नि इन्टायर मेल पेनिसलाई एक्सटेन्ड गरेर हुन्छ क्या मेल पेनिसकै लेन्थ एक्सटेन्ड गर्छ बुझ्यौ अनि फिमेल युरेथाको लेन्थ एकदम सानो हुन्छ कति हुन्छ अरे 4 सेन्टिमिटर हुन्छ यसको पार्ट्स चाहिँ हुन्न बुझ्यौ नि ओके अब युटिआई है त्यसमा मलाई भन्नु युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको के हो युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको चाहिँ तिम्रो जुन युरिनरी ट्र्याक्ट छ नि के हो युरिनरी ट्र्याक्ट भनेको त भनेको मुनिबाट जाउँ युरेथ्रा हो युरिनरी ब्ल्याडर हो युरेटर हो र मेबी किडनी अल्सो होइन सो त्योको इन्फेक्सनलाई चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छ है सो केले वाट इज द मोस्ट कमन कजेटिभ एजेन्ट अफ युरिनरी ट्र्याक्ट इन्फेक्सन क्वेसन आउन सक्छ होइन त मोस्ट कमन कजेटिभ एजेन्ट चाहिँ के हो त इकोलाई हो है बाबु इकोलाई स्टेरेचिया कोलाई है मोस्ट कमन बुझ्यो अनि युटिआई मोर प्रिभ्यालेन्ट इन फिमेल्स है बुझ्यो नि फिमेल्समा चाहिँ बढी हुन्छ क्या वाइ बिकज द लेन्थ अफ युरेथ्रा होइन त युरेथ्रा सर्ट छ नि त हो सो लेन्थ अफ युरेथ्रा सर्ट भएको कारणले चाहिँ इकोलाई चाहिँ नर्मली हाम्रो फिसेसमा हुन्छ नि त होइन जिआई ट्र्याकमा हुने भयो फिसेसमा हुने पर्यो होइन फिसेसमा हुन्छ कि स्टुलमा हुन्छ इकोलाई सो अब युरेथ्राको लेन्थ सानो भएको कारणले चाहिँ स्टुलको त्यो स्टुलमा भएको इकोलाई चाहिँ सजिलैसँग त्यो युरेथ्रामा छिर्न सक्छ नि त लेन्थ सानो छ त्यही भएर अलरेडी दे क्यान एसेन्ड द ब्ल्याडर तर मेरो कन्डिसनमा हाम्रो युरेथ्रा लामो छ नि त त्यही भएर त्यो इकोलाई छिर्नै गाह्रो हुन्छ क्या सो त्यही कारणले बिकज द लेन्थ अफ द बिकज लेन्थ अफ युरेथ्रा इज सर्टर बुझ्यौ इन फिमेल्समा है ल आजलाई यति गरौँ होइन युटिए भयो युरेथ्रा भयो होइन यिनीहरू पढ तिमीहरू अब अर्कोमा एकदम इम्पोर्टेन्ट र कन्सेप्चुअल कुरा छ रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम अर्को लास्टमा पढाउँछु अनि जेजी एपेरेटस पढाउँछु है अनि हल्का युरिक एसिडको बारेमा पनि आइडिया दिन्छु बुझ्यौ भनेपछि 3टा लेक्चर भयो अब एउटा लेक्चरमा हामी थ्योरी भ्याउँछौँ अनि 2टामा हामी क्वेसन प्र्याक्टिस गर्छौँ बुझ्यौ एभरिया है ल टिल देन किप स्टडिङ किप रिभाइजिङ होइन केही प्रब्लम भयो